फिलहाल चाहिँ लाउनु एउटा कुरामा सल्लाह गर्नु पर्यो। के सल्लाह हो दाई भन्नु न। पाँडेले धेरै नै ज्यादती गर्यो, त्यसलाई गतिलो सजाय दिनु पर्यो। लाउनु बेला चाहिँ कुनै उपाय लगा न। खै दाई, उपाय लाउने कि नलाउने कि मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते। काका, तिमीले यस्तै बदमासी गर्दै हिँडिराख्यौ भने त इन्काउन्टरै गर्छन् होला गाउँले त। काउन्टर, हामी कालो पाँडेका सन्तानलाई यो गाउँमा छुने हिम्मत कसले गर्दो रहेछ हेर्छु म पनि। पाँडे, के छ तेरो हालखबर? ओहो, बिलासे डाम्नु टपो ठिकै छ बाबु। मैले एउटा फिल्म बनाउँदैछु, त्यो देश विदेश सबैतिर चल्छ, त्यसमा तैँले एउटा राम्रो अभिनय गर्नु पर्यो क्या। भनेपछि मैले फिल्म खेल्ने भइहाल्छ नि, पैसा पनि त आउँछ होला नि, होइन बिलासे? पैसा त पाइहाल्छस् नि। मैले बनाउन लाएको फिल्म महिला हिंसाको बारेमा हो, तैँले चाहिँ एउटी केटीलाई जबरजस्ती गर्नुपर्ने सिन्छ गर्छस्। भनेपछि मैले त्यो केटीलाई हेरि यसरी पुरै जबरजस्ती गरे जस्तो गर्नु पर्यो होइन त बिलासे? त्यो त म साँच्चै जस्तो गरिदिइहाल्छु नि। ल ल, तैँले यस्तै राम्रो नाटक गरिस् भने तँ एउटा ठुलो कलाकार पनि बन्छस् अनि देश विदेश पनि घुम्न पाउँछस् पाँडे। देश विदेशमा पनि म घुम्न पाउँछु। पाउँछस्। त्यसो भए जाउँ न त, कहाँ हो सुटिङ? खोइ त, बेलासी मामाले त्यो पाँडेलाई ल्याउनु भयो नि त। ल्याउँछ ल्याउँछ, नआतिनु न भन्जा। अनि नानी, तिमी तयार छौ होइन? म त तयार छु। पाँडे, तँ त कस्तो भाग्यमानी रहेछ, फिल्म पो खेल्न पाउने भएछ है। अब यो सबै हाम्रो बिलासी छोरो बाबुले गर्दा क्या हो नि, होइन त छोरा? हो नि। ल पाँडे, तैँले जबरजस्ती गर्नुपर्ने केटी चाहिँ यिनै हुन्। भान्जाले त्यो क्यामेराले तँलाई खिच्छन्। ल पाँडे, क्यामेराले यहाँ बाहिर खिचिरहन्छ, तँ केटीलाई भित्र लिएर जा अनि चुकुल लगा अनि अघि मैले भने जस्तै गर अनि त्यसपछि ए पाँडे ल भयो आइजो भनेपछि तँ आइजो, बुझिस्? भइहाल्छ नि, तैँले भने भन्दा राम्रो नाटक गरेर देखाइदिन्छु म। तर बिलासे, यो ढोका लगाएपछि क्यामेरा छिकिँदैन? हामीले भित्र पनि क्यामेरा फिट गरेका छौँ, यो त बाहिरको लागि मात्रै हो क्या पाँडे। बहिनी रेडी होइन? रेडी। पाँडे पनि रेडी होइन? म त रेडी हो। पक्का रेडी हो? अनि भान्जाले क्यामेरा खिच्नु, दाइले हेर्नु, म एक्सन भन्छु अनि तिमी र पाँडे चाहिँ भित्र जानु, बुझ्या हो? ल भान्जा, ऊ त्यहाँ बसेर क्यामेरा खिच्नु, दाइले यहाँ बसेर हेर्नु, यहाँ बसेर। ल, अब म एक्सन भन्छु, पाँडेलाई सर्लक्क लिएर भित्र जानुपर्छ है त। ल रेडी है? ल, क्यामेरा ठिक छ नि, एक्सन। कसरी जाने होला, मलाई त्यो लाजले बुटुकै भइसक्यो। भन्ने कुरो थाहा छैन तपाईँलाई? ए केटा,
दसमा त्यो बाजेलाई कस ओ बुढा ढोका खोल इन्सपेक्टर साहब यो बुढाले मलाई जबरजस्ती गर्न खोज्यो यसलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ बहिनी चिन्ता लिनु पर्दैन अब धेरै नरुनुहोस् अब यो बुढो जेलमै सर्छ होइन के हो यो सुटिङ नै हो कि के हो मलाई त पुलिस आउँछ भनेर त भनेको थिएन त बेला से यति बेलासम्म त त्यो पाँडालाई पुलिसले हस्तो नहस्तो गरिसक्यो होला होइन भन्ने मेरो मामाको आइडिया खतरा त्यो सुटो पाँडे त नराम्रो छ फस्ने पनि अब अति गरेपछि खती हुन्छ नि खै पाँडे के हो के हो म त केही सोच्नै सक्दिनँ तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन इन्सपेक्टर साहब यस्ता बलात्कारीलाई छोड्नुहुन्न है छोड्नुहुन्न कडाभन्दा कडा सजाय गर्नुपर्छ तपाईँहरू ढुक्क हुनुहोस् यसलाई कडाभन्दा कडा कारवाही गर्छौँ हामी बर्बाद बोल्यो भनेपछि म माथि खडेन्त्र गरियो होइन त जाम्ना तेरो जाम्ना अब म देखाउँछु हिट मारि बाजे कागज तयार भयो यहाँ सही गर्नुहोस् त्यहाँनिर यहाँनिर सही गर्नुहोस् यहाँनिर अँ के गरेको यो यस्तो धर्को तानेर पनि सही हुन्छ मेरिया मैनी कहाँबाट नहुनु हुन्छ मैले जानेको आफ्नो तरिकाको सही हो मेरो यो होइन इन्सपेक्टर साहब यो हरामीलाई यस्तो सही गराएर हुँदैन यसलाई त लेप्चे लाउनु पर्छ इन्सपेक्टर साहब लेप्चे त वरिष्ठ नागाले भन्न खोज्या के हो मैले गर्न जानेको सही नै यही हो त तैँले भन्दैमा हुन्छ जाम न ए बाजे तपाईँ चुप लाग्नुहोस् हैस अनि हल्ला साहब भित्र ल्याप्चे लिएर आउनुहोस् त ए हो ल्याप्चे नै पो लाउने ठिकै छ पाँडे अब पनि फटाइ गरिस् भने त कागज बोल्छ नि थाहा छ कि छैन तपाईँ जाम्नाहरूलाई थाहा भए भइगयो नि उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि यस्ता हजारौँ कागजमा ल्याप्चे ठोक्या मान्छे हो म कागज बोल्छ कि बोल्दैन मलाई राम्रोसँग थाहा छ ल बाजे यहाँ ल्याप्चे लाउनुहोस् कहिले आउनु साथ अर्को ल बाजे अब फेरि गाउँमा यस्तो उपद्रव गर्नुभयो भने तपाईँ सिधै जेल जानुहुन्छ बुझ्नुभयो हजुर मलाई कानुनको अगाडि उभ्याइदिनु भयो अबदेखि म भट्याइके पनि गर्दिन नि होइन हस् हजुर मामा अब यति गरेपछि बुढो पक्कै सुध्रिन्छ होला खै यो बुढो सुध्रिन्छ कि सुध्रिँदैन कि म त केही सोच्नै सक्दिनँ तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन ए है ए है होइन किन टेन्सन लिन्छस् है बेला चाहिँ के त भन्दाखेरि आखिरमा हो नि त सुध्रे सुध्रिन्छ नसुध्रे जाकिन्छ कि कसो डाम्नाहरूले आखिरमा फसाएरै छोडे जोइन्टे दायाँ बायाँ छिसिक्कै केही गर्नै नपाउने गरी पुलिसले कागज गराएर छोड्यो भने भनेपछि अब चाहिँ तिमी सुध्रिने नै भयो होइन त काका ड्याम्नालाई अहिले घुएत्रो हाने यसरी हानिदिन्छु नि म फेरि म कहिले बिग्रिया छोरा सुध्रिने मान्छेलाई यहाँ टिन्सिन पर्या बेला जिपाए त्यही कुरा गर्छस् बरु यसो कुनै उपाय सोच्न
जसरी भए पनि त्यो कागज त हात पार्नु पर्यो। हात पार्ने भन्दा पनि मारी एउटा पुल्ठो बालेर सबै कागज पत्र डढाइदिउँ अनि त भइहाल्यो नि काका। जोइन्टे तैँले त मारी गटिमलाई उपाय पो निकालिस् त। लु अब त्यसै गरौँ होइन त। तै पनि जाउँ न, केस मिलिसक्यो होला, चौकीले फिर्ता दिइहाल्छ नि। रोजर शर्मा तुरन्त पठाइहाल्ने सर। ओहो इन्सपेक्टर साहब नमस्कार है। नमस्कार, अस्ति मैले राख्न दिएको लाल पूर्जा छ नि, त्यो एउटा सानो काम पऱ्यो, दिनुहोस् न एकचोटि। त्यो पूर्जाको काम त सकिसक्यो होला नि होइन इन्सपेक्टर साहब? अँ सकिसक्यो, लैजानुहोस् न। एकैटा त्यो टेबलको बिचमा कागजपत्रहरू छ, त्यो कागजपत्रको बिचमा उहाँको लाल पूर्जा छ, लिएर आइज त। मलाई त हजुरहरूले कागज गरेदेखि नि पुरै सुध्रिएको अनुभूति भइराखेको छ भने नराम्रो काम त मलाई सोच्न पनि मन लाग्दैन नि होइन सर। सर टेबलमा राखेको कागज पत्र डढेर खरानी पो छ त। होइन के भन्छ यो कसरी भयो यस्तो? कसले चलायो यी कागज पत्रहरू? कतै यो फटा बुढोको पो काम हो कि? तेरा भतिज जतिस घाममा सुकाइदे फटा बुढो। खैर जे होस् बाबु, अब म सुध्रिसकेको मान्छेले यस्तो काम गर्छु होला होइन बिलासे? त फटा पाँडे बुढोको त भर पनि छैन। अनि इन्सपेक्टर साहब मेरो त लाल पूर्जा पनि जल्यो कि के हो? यही थियो जलो होला। अब परहरी चौकी त यहाँ सुरक्षित हुँदैन भनेदेखि हामी जस्ता जनताका घर कसरी सुरक्षित हुन्छ? हो कि होइन बिलासी? खोइ हो भन्ने कि होइन भन्ने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा दुई रुपियाँ छैन पन्जा, मलाई त यही पाँडे बुढोले जलाओ जस्तो लाग्छ। राम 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 भोट अब ल म सुध्रिसकेको मान्छेले पनि कहीँ यस्तो काम गर्छु होला छ। ल तपाईँहरू आफै विचार गर्नुहोस् है। अनि इन्सपेक्टर साहब मलाई गराउनु भएको कागज पत्र पनि जल्यो कि के त? छैन बाजे छैन, तपाईँ जस्ता फटालाई गरेको कागज पनि यहाँ टेबलमा राखेर हिँड्छु म। ऊ त दरजमा सुरक्षित साथ राखेको छु। बुझेँ काका। ले अब सरासर जानी नडराइकन काम गर्ने लैजा। डामनाहरू मलाई कागज गराउ नि, हेरौँला तिमीहरूको पाइन। भोलि बिहानै पाँचजना केटा लिएर बालुवाखान ड्युटीमा जान्छ। ए केटा त कहाँ गएर आएको? आजकल भनेको पनि टेर्दैनस्। आज दिउँसै सुकाएको ठाउँबाट एउटाको चुस्ता पनि हराएछ। आजकल त यो सिपाहीको उल्का भाउ बढेको छ, टेर्न त परे जास, बोल्न पनि छोडिसक्यो। यसको जागिर कसरी सिद्ध्याउनु पर्छ त्यो मलाई थाहा छ, बुझ्नुभयो होला साहब? एकैटा फेरि कता हिँडिस हँ? होइन यो सिपाहीको त मैले माथि रिपोर्टिङ नगरी नहुने पो भयो त। हुँदा हुँदा आफू खुसी मनोमाने पो गर्न थालो त बा। होइन जोइन्टे डामनाले कागज भेटेन कि के हो? ढिला पो भरो त बाबु भतिज, कागज भेटिस् त? भेटेँ काका। धेरै धेरै धन्यवाद बाबु। के लेखेर मलाई ल्याप्चे गराएका रहेछन् पढेर सुना त। हुन्छ। मिलापत्र सम्बन्धमा मध्यरातमा मदिरा सेवन गरी श्रीमती कुट्ने कमलमणि नेपाल। ए जामना यो त अर्कै कागज परेछ।
मारी जाँच बुझ गरेर पढेर ल्याउनु पर्दैन नागा? अब अँध्यारोमा कसरी भेट्नु? दराजमा छाम छाम छुम छुम पारेको यही भेट्यो, यही ल्याए। जा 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 फेरि जा। जसरी भए पनि आजको रातभरिमा त त्यो कागज त फुत्काउनै पर्छ नि, होइन? ब्राह्मणहरूले मलाई फसाएर कागज गर्न लगाए, त्यो कागज त मेरो हातमा परोस् न, मलाई फसाउने नागाहरूलाई छानी छानी ठिक पार्छु म। तर त्यो जयन्ती डामनाले पो कागज हात पार्यो कि पारेन, ढिलो पो गर्यो त। एकपटक चौकी छेउछाउै जानु पर्यो बुझ्न, होइन? तलाई फटा, सुरक्षाकर्मीको वर्दी चोरेर उल्टै चौकीमा पुलिस जस्तो बनेर चोर्न आउने, तेरो जिन्दगी कोही अब बुझेस? काकालाई गराएको कागज पत्र जसरी पनि चोरेर लिएर आइज भने, अनि भित्र टेबलमा भएको कागज पनि जलाए, अनि पुलिसको लुगा चोरेर मलाई यहाँ पठाएको। ए पाँडेको पो खेल हो यो, अब सिद्धियो त। जोइन्टी डामनालाई पुलिसले पक्रेर खट्टम्बो बर्बाद भयो नि, होइन?